नमस्कार दर्शकवृन्द, देखापढी विशेषमा स्वागत छ। म विनय कुमार। आज नेकपा एमालेका नेताहरूबीच 3 महिनापछि पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता भएको छ। एमाले ब्युतिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग माधव नेपाल पक्षका नेताहरूबीच पहिलो पटक भेटघाट भएको छ। वार्ता सकारात्मक रूपमा सम्पन्न भएको छ, तर निष्कर्षविहीन। अब यस्तो अवस्थामा यो भेटलाई निकै अर्थपूर्ण मानिएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको चैत 7 गतेको केन्द्रीय कमिटीको बैठकमा माधव नेपाल पक्षका नेताहरू, केन्द्रीय सदस्यहरू त्यो बैठकमा उपस्थित हुन्छन् कि हुँदैनन्, अथवा माधव नेपाल पक्षले बोलाएको 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेला स्थगित हुन्छ वा के हुन्छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापढी विशेषमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य यज्ञराज सुनवारलाई स्टुडियोमा निम्ति आएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। अबको एमालेका नेताहरू कसरी अघि बढ्छन्, यसै बारेमा प्रश्न पनि गर्छौँ। स्वागत छ देखापढी विशेषमा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। आज माधव नेपाल झलनाथ खनाल समूहले केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई भेट्नु भएको छ। अचानक यो भेट पनि जुर्यो। कसरी यो भेट जुर्यो, यहीबाट सुरु गरौँ न। पहिलो कुरा त यो यस्तो पनि समाचार बन्नु आफैमा एउटा अनौठो कुरा जस्तो लाग्न थाल्यो। त्यो पार्टी बनाउनलाई, नेकपा, हिजोको नेकपा एमाले बनाउनका लागि जुन प्रकारले आफ्नो बुद्धि, विवेक, उमेर, समय हैन सबै कुरा सुम्पेर पार्टीलाई यो ठाउँमा ल्याउनु हो, त्यही नेताहरू दुईटा समूहमा विभक्त भएर बैठक बस्ने कुरा पनि समाचार भन्नु आफैमा एउटा मुलुकको गम्भीर राजनीतिक कम्युनिस्ट आन्दोलनमा देखा परेको गम्भीर चुनौती हो भन्ने मलाई लाग्दछ। यो समाचार नै बन्नु हुँदैन थियो होइन। यो वास्तवमा यो गम्भीर परिस्थिति आउनु वास्तवमा मुलुकका लागि पनि, कम्युनिस्ट आन्दोलनका लागि पनि दुर्भाग्यपूर्ण कुरा हो। यो परिस्थिति आउनु वास्तवमा टुट र फुटको श्रृङ्खलाबाट गुज्रेको कम्युनिस्ट आन्दोलनलाई 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मार्फत एकीकृत गर्ने अभियानमा जुन ढङ्गले हामी अगाडि बढ्यौँ, त्यसले लाखौँ लाख नेपालका कम्युनिस्ट आन्दोलनका अग्रगति र विकासका लागि लागेका कार्यकर्ताहरूमा ऊर्जा थपेको थियो। सँगसँगै नेपाली जनताहरूको ठुलो हिस्सालाई यसले प्रभावित बनायो र कम्युनिस्ट आन्दोलनलाई पहिलोपटक यति भारी बहुमतका साथ वास्तवमा चाहिँ नेपाली जनताले सरकार बनाउने ठाउँमा, संसद सञ्चालन गर्ने ठाउँमा र 6वटा प्रदेशमा चाहिँ नि शानदार बहुमतका साथ, करिब 2/3 बहुमतका साथ केन्द्र र प्रदेशमा जुन पठाउने परिस्थिति निर्माण भएको थियो, नेपाली जनताले वास्तवमा चाहिँ अब साँच्चै नै हामी अग्रगतितर्फ अगाडि बढ्छौँ। अब नाङ्गुवा आङ लिएको, भोको पेट लिएका र छाना नभएका तमाम श्रमजीवी सर्वहारा वर्गको हित हुन्छ भन्ने र मुलुक साँच्चै नै आर्थिक समृद्धिको दिशामा अगाडि बढ्छ भन्ने ठुलो अपेक्षा, ठुलो विश्वाससहित कम्युनिस्ट पार्टीलाई यो भारी बहुमत दिएको परिस्थिति थियो। दुर्भाग्यवश हामीले 2075 साल जेठ 3 गते दुई ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्यौँ। दुर्भाग्यवश म त्यसलाई सौभाग्य ठान्छु त्यति बेलाकोलाई। सौभाग्यवश त्यसमा लाखौँ लाख नेपाली जनताहरूको समर्थन रह्यो, लाखौँ कार्यकर्ताहरूको हर्षले छाती चौडा बन्यो र सारा श्रमजीवी वर्गहरूको ठुलो अपेक्षा विश्वासमा परिणत भएको अनुभूति भयो। तर यसबीचमा जुन ढङ्गको अनेकन राजनीतिक घटनाक्रमहरू देखा परे, अब त्यो चाहे प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चालेको कदमको कुराले होस् वा त्यसपछिका क्रिया प्रतिक्रियामा आएका अनेकन घटनाक्रमले होस्, जुन ठाउँमा हामी पुग्यौँ र वास्तवमा जनताले 5 वर्षका लागि प्रतिनिधि सभा चुनेका थिए र स्थिर सरकार र समृद्धिको दिशामा अगाडि बढ्ने समृद्ध नेपाल, सुखी नेपाली जुन राष्ट्रिय अठोट नेपाल कम्युनिस्ट पार्टीले जनता सामु
आफ्ना मतदाता सामु चाहिँ व्यक्त गरेको थियो त्यो घोषणापत्रका आधारमा जनताले दिएको त्यो अपार समर्थन का बीचबाट अगाडि बढ्दै जाँदा प्रतिनिधि सभा विघटन गर्ने काम भयो। सर्वोच्चले त्यसलाई असंवैधानिक कदम भनेर चाहिँ सच्याउने काम भयो। र त्यो ठाउँ हुँदै पृष्ठभूमितिर आउला अहिले त्यो ठाउँ हुँदै बैठक बस्यो। मैले जोड्न खोजेको त्यो ठाउँ हुँदै फेरि अस्ति फागुन 23 गते सर्वोच्च अदालतले अर्को निर्णय दियो। वास्तवमा त्यो निर्णयको बारेमा त्यो वास्तवमा 2075 2 गते जेठ 2 गतेतिर फर्कनु भनेर जुन आदेश दियो, यो आदेशको बारेमा सर्वोच्चको यो फैसलाको बारेमा मेरा काफी प्रश्नहरू छन्। यो वास्तवमा कतिको सङ्गतिपूर्ण छ, कतिको न्यायपूर्ण छ, त्यसबारेमा चाहिँ भोलिका दिनमा बहस गरौँला, छलफलमा जुटौँला। तर यो फैसला सर्वोच्चको यो आदेश चाहिँ दुर्भाग्यपूर्ण थियो। त्यो दुर्भाग्यपूर्ण दिनबाट हामी अगाडि बढ्यौँ। किनभने त्यसमा माधव नेपाल समूह, केपी ओली समूह होइन, त्यसमा प्रधानमन्त्री तत्कालीन पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गर्नुभयो। एमाले ब्युतिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न? होइन, वास्तवमा कम्युनिस्ट आन्दोलन हामीले अगाडि बढ्यौँ। यो एमाले ब्युतिने कुराले एकीकृत कम्युनिस्ट आन्दोलनलाई वा माओवादी ब्युतिने कुराले एकीकृत कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई कति असर गर्यो, राष्ट्रिय राजनीतिमा कति असर गर्यो, यहाँ म व्यक्तिगत रूपमा खुसी हुने र दुःखी हुने भन्दा पनि एउटा कोषमा गएको मुलुकलाई कति असर गरिरहेको छ त्यो तपाईँ हामीले अनुभूत गर्ने कुरा हो। कतिपय वास्तवमा हामी त एकीकृत, हामी सबैले भनेका थियौँ, केपी शर्मा ओलीदेखि एघिरा सुनवारसम्मले, प्रचण्डदेखि तमाम सबै नेताहरूले एउटै स्वरमा भनेका थियौँ, अर्को निर्वाचनमा आउँदा पुच्छर झुन्डेको कम्युनिस्ट पार्टी लिएर आउँदैनौँ, अर्को निर्वाचनमा आउँदा दुई थरी चाहिँ चुनाव चिन्ह लिएर आउँदैनौँ, एउटै चुनाव चिन्ह लिएर आउँछौँ भनेर हामीले त जनता सामु वाचा र बन्धन गरेका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यस कोणबाट हेर्दाखेरि हाम्रो प्रतिबद्धता, हाम्रो वाचा चाहिँ सर्वोच्चको आदेशपछि एक प्रकारले चाहिँ टुटेको जस्तो देखिन्छ। अब जहाँसम्म अहिले जुन हो यो श्रृङ्खलाबाट गुज्रिँदै प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको आदेश, उहाँ सहितको निर्णय र प्रचण्ड सहितको आदेश र निर्णयमा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र विघटन गरेर 3 वर्ष हामी नेकपा बनायौँ। नेकपा बनाउने सन्दर्भमा त्यसलाई वैचारिक रूपले, साङ्गठनिक रूपले साँच्चै नै भावनात्मक एकता कायम गर्नका लागि हाम्रो यो 3 वर्ष पुरै त्यस दिशामा केन्द्रित भयो, नेकपा बनाउने दिशामा। अब आज अदालतका 2 जना न्यायाधीशहरूको फैसलामा जुन निर्णय आएको छ यो मिल्थ्यो मिल्दैन थियो, राजनीतिक आदेश त्यो बहस होला। तर आज जे भए पनि जुन आदेश आएको छ एउटा कानुनी राज्य, कानुनी सर्वोच्चतालाई स्वीकार गर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप आएका जायज कुराहरूलाई मान्ने र चाहिँ एउटा चाहिँ त्यो परम्परामा हुर्किएको त्यो खालको चाहिँ नि राजनीतिक शिक्षाबाट ओतप्रोत भएको नाताले यसलाई मान्नुको विकल्प थिएन। र मान्ने क्रममा जुन प्रकारको लामो समय, लामो श्रृङ्खलाबाट नेपालको कम्युनिस्ट आन्दोलन, त्यसबाट हिजो माओवादीमा रहेका वा एमालेमा रहेका विभिन्न विचार समूहमा विभक्त व्यक्तिहरूको बिचमा जुन प्रकारको तिक्तता, जुन प्रकारको समस्याहरू पनि देखा परे, त्यस बिचमा आज तपाईँले भन्नुभयो 2 विचार समूहमा विभक्त नेताहरूको बिचमा जुन भेटघाट भएको छ, राजनीतिक रूपले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने र अदालतले फैसला गरेको आधारमा पनि 2075 साल जेठ 2 गतेको अगाडिको नेकपा एमाले को पङ्क्तिमा वैचारिक र भावनात्मक, साङ्गठनिक एकताबद्ध भएर अगाडि बढ्ने जुन पहल कदमी हुन्छ, जुनसुकै ठाउँबाट, जुनसुकै बिन्दुबाट जसले गरे पनि त्यसलाई त सकारात्मक रूपमा लिनुपर्दछ। र त्यस कारणले मैले यो आजको एउटा चाहिँ डेडलक जुन अवस्था थियो यसलाई सकारात्मक रूपमा लिएको छु र यो नै सबै हो। फेरि एकदम चाहिँ अब तपाईँहरू मिल्नुहुन्छ कि कसरी अघि बढ्नुहुन्छ? होइन, मिल्नुको नमिल्ने त कसैले भनेको छैन।
तर मिल्ने तर एउटा आधार तपाईँहरूको चाहिँ कार्यशैली र व्यवहारले गर्दाखेरि मिल्ने त आधार मिल्ने चाहिँ भन्दा पनि छुट्टिने बढी देखिन्छ नि त। यस कुराको सन्दर्भमा प्रश्न कुरा छ कि वास्तवमा सबभन्दा बढ्ता हिजो नेकपा एमालेको 9औं महाधिवेशनबाट जो अध्यक्ष निर्वाचित हुनुभयो केपी शर्मा ओली, उहाँले नै बढ्ता छाती चौडा गर्नुपर्दछ। उहाँले नै वास्तवमा चाहिँ यो समग्र अहिलेसम्मको समग्र व्यवहार र सिङ्गो पार्टी जीवनको बारेमा देखा परेका गम्भीर चुनौतीहरू समस्याहरू कसरी उत्पन्न भए यस बारेमा उहाँले एकदमै गम्भीरतापूर्वक, म भन्छु गम्भीरतापूर्वक, ठट्यौली र चाहिँ नि एउटा मजाकको रूपमा होइन, गम्भीरतापूर्वक विश्लेषण गर्नुभयो भने मलाई लाग्छ वातावरण बन्न सक्छ। त्यसका लागि सबभन्दा त पहिला के हो भने 2075 साल जेठ 2 गते अगाडिका जे पोजिसनमा हामी थियौँ, जुन जिम्मेवारीमा पार्टी थियो, जुन विधानलाई आधार बनाएर हामी सञ्चालन भएका थियौँ, परिचालित भएका थियौँ, जुन प्रतिवेदनको जगमा हामी हिँडेका थियौँ हैन, त्यसका आधारमा विधान तत्काल त्यति बेलाको प्रतिवेदन र त्यति बेलाको साङ्गठनिक एकतालाई नभत्किने गरी नै अगाडि बढ्नु उपयुक्त हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईहरू आउनुस् हामी मिलेर अब अघि बढौँ भनिराख्नु भएको छ। यसमा तर तपाईहरू छुट्टा छुट्टै भेला बोलाउने, छुट्टै निर्णय गरेर अघि बढ्ने, जम्मा 11 जना मिलेर वक्तव्य निकाल्ने, अनि यस्तो गतिविधिले पार्टी एकता कहाँ हुन्छ? विनयजीले अलिकति एकहोर कुरा मात्रै सुन्नुभयो कि भन्ने मलाई लाग्यो। मैले एक कुरा सुनेको छैन। मैले सबभन्दा पहिला त प्रधानमन्त्रीले पार्टी अध्यक्षको नाताले जुन प्रकारले केही दिन अगाडि केन्द्रीय कमिटीको बैठकको नाममा त्यो 75 साल जेठ 2 गते अगाडि जो कमरेडहरू जुन जिम्मेवारीमा हुनुहुन्थ्यो जिम्मेवारी मुक्त गरियो। त्यति बेला उहाँ अध्यक्ष जित्नुभयो, म केन्द्रीय कमिटीको सदस्य जितेँ, कोही महासचिव जित्नुभयो, कसैले उपाध्यक्षमा जित्नुभयो, कसैले सचिवमा जित्नुभयो, कसैले उपमहासचिवमा जित्नुभयो। त्यो निर्वाचित केन्द्रीय कमिटी त्यो कसैको टिकाको भरमा वा कसैले च्यापेको भरमा, क्रेनले तानेको भरमा त्यो निर्वाचित भएका होइनन्। देशभरिका तत्कालीन नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्यहरू हुन्, केन्द्रीय कमिटीका पदाधिकारीहरू हुन्। त्यो पदाधिकारीहरूलाई 2-4 जना बसेर पदमुक्त गर्यौँ भनेर भन्न मिल्छ र? तर उहाँले तपाईहरुको रवैया ठिक भएन भनिराख्नु भएको छ। पेरिस डाँडाबाट निस्किएपछि माधव नेपालले केपी शर्मा ओलीलाई फोन गरेर भन्नुपर्छ कि कुन बेला कुन घडी कुन पालामा को गयो म थाहा छैन। कमरेड केपी ओलीको अध्यक्षतामा पेरिस डाँडामै बैठक त्योभन्दा अगाडि बसेका छ नि त। हो, तपाईहरु छुट्टा छुट्टै भेला बस्नु भएको छ। कमरेड केपी ओलीको अध्यक्षतामै पेरिस डाँडामा बैठक बसेका छ नि केही समय अगाडि, थाहा छ नि तपाईँलाई। त्यसो भएकोले पेरिस डाँडामा को कहाँ गयो भन्दा पनि कसले के निर्णय गर्यो। हिजो पेरिस डाँडामा 2वटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएर नेकपा भनेको थियो। त्यो नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा पनि थियो, त्यो धुम्बाराईमा पनि थियो। कहिले पेरिस डाँडामा बैठक बस्थ्यो, कहिले धुम्बाराईमा बस्थ्यो। त्यस कारणले ठाउँको कुरा नगर्नुहोस्। हिजो के निर्णय भयो र त्यो संस्थागत निर्णयका आधारमा को चलो चलेन त्यति मात्रै कुरा हैन। सर्वोच्च अदालतले कम्युनिस्ट पार्टी सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउत्याइदिएपछि अब त बाटो अलग अलग भयो। माधव नेपाल पनि एमालेको वरिष्ठ नेता, अब उहाँले केपी शर्मा ओलीलाई अब ल जे भयो भयो, अब हामी फेरि मिलेर अघि बढ्नुपर्छ भनेर संवाद गर्नुपर्छ कि पर्दैन? त्यसको सट्टा माधव नेपालले छुट्टै बैठक बस्नुभयो अरियाल होटलमा। पहिलो कुरा त अब यहाँनिर त गल्ती देखियो नि त। त्यो तपाईँलाई गलत सूचना भयो। बालुवाटारमा भएको बैठकले खास गरी चाहिँ नि त्यहाँ बैठक अब के भएको थियो थाहा छैन मलाई, तर बैठक होइन त्यो एउटा चाहिँ विचार समूहको गुटको भन्दा अलिकति तितो होला
एउटा विचार समूहको चाहिँ भेला भएर निर्णय भनेर बाहिर आइसकेपछि त्यसको बारेमा त स्वाभाविक रूपमा प्रतिक्रिया भइहाल्छ नि त। त्यसो भएकोले त्यो जुन काम भयो त्यसलाई श्रृङ्खलाबद्ध रूपमा हेर्नुपर्दछ। अब अदालतको आदेशपछि उहाँले के भन्नु पर्थ्यो भने यसबिचको गम्भीर समीक्षा गरौँ, महाधिवेशनबाट निर्वाचित 2075 साल जेठ 2 गतेसम्मको केन्द्रीय कमिटीको बैठक केन्द्रीय सदस्यहरूसहित बसौँ, अब कसरी बढ्ने सल्लाह गरौँ भनेर भन्नुपर्ने थियो। तरिका पनि यही हो। तत्कालीन नेकपा एमालेको विधानमा केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा अगाडि महासचिवको नेतृत्वमा रहेको उपमहासचिव सचिवको सचिवालय छ, त्यो सचिवालयले बैठकका लागि सूचना केन्द्रीय कमिटीका सदस्यहरूलाई दिनुपर्दछ। त्यो आजको भोलि होइन, 3 दिन राखेर एजेन्डाहरू के हुन्, बैठकका एजेन्डाहरू के हुन् त्यो समेत उल्लेख गरेर केन्द्रीय कमिटीका सदस्यहरूलाई खबर गर्नुपर्दछ। खबरै नगरिकन हो त्यो जुन बालुवाटार प्रधानमन्त्रीले खबर गर्नु भएको थियो। केन्द्रीय कमिटीका सदस्यहरू अब तपाईहरुलाई केन्द्रीय कमिटीको सदस्य मलाई थाहा छैन, अब तपाईँ विनयजीलाई चाहिँ कसरी थाहा भयो? प्रधानमन्त्रीले भनिराख्नु भएको छ, हामीले जानकारी त्यो त उहाँले पछि आउनु भयो। अहिले पनि त्यो त विधान पद्धतिसँग ढङ्गले खबर आउनु पर्यो नि, कसैलाई छैन। त्यस कारणले तपाईँहरू जस्तो व्यक्तिले सञ्चालन गरेको लोकप्रिय सञ्चार माध्यमबाट सूचना पनि सही जानु पर्यो, अरेको भरमा होइन, तथ्यको भरमा सम्प्रेषण हामी तथ्यकै भरमा किनभने बोलिरहेका छौँ। प्रधानमन्त्रीको पनि भन्नु के भने हामीले बैठक बोलाएका कुनै पनि थियौँ, उहाँहरू इन्स्टिट्युट आउनु भएन। नेकपा एमाले भनेको चाहिँ कुनै पनि पार्टी एमाले मात्र होइन, नेपाली कांग्रेस, माओवादी केन्द्र सबै पार्टीहरू यो देशको सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो। त्यो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने, त्यसभित्र रहेका कमी कमजोरीहरू छन् भने त्यसको औँल्याउने र त्यसलाई संस्थागत र संस्कारयुक्त ढङ्गले अगाडि बढाउने कुरा चाहिँ तपाईँहरू जस्तो एउटा नागरिकको पनि साझा कर्तव्य हो हैन, नेपाली नागरिकको पनि दायित्व हो। त्यसमाथि तपाईँहरू जस्तो बौद्धिक क्षेत्रमा काम गर्ने पत्रकारिता क्षेत्रको सञ्चार जगतको त महत्त्वपूर्ण भूमिका नै हुन्छ। त्यसकारणले सत्य र तथ्यमा आधारित भएर त्यसको श्रृङ्खलालाई जनता सामु बताइदिनुपर्छ भन्ने कुरा मात्रै हो। मेरो भनाइ यति मात्र हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाइराख्दाखेरि तपाईँहरूले छुट्टै नेकपा माओवादी केन्द्रसँग छलफल गर्दै हुनुहुन्थ्यो, नेपाली कांग्रेसका नेताहरूसँग छलफल गर्दै बैठक भनेको चाहिँ 2-4 दिन यता भयो। त्यो मैले अगाडि भने तर प्रधानमन्त्री निवास बालुवाटारमा जुन कमिटीको बैठक भनेर जुन केन्द्रीय कमिटीको बैठकको हवाला दिँदै एकपक्षीय ढङ्गले त्यो चाहिँ केही जिम्मेवारी हेरफेर गर्ने, नेताहरूलाई पदमुक्त गर्नेदेखि नयाँ जिम्मेवारी दिने, केन्द्रीय कमिटीका सदस्य थप्ने जुन काम गरियो नि त्यो भनिसक्नु भएको छ। के अरे अब यो निर्णय फिर्ता हुँदैन, हामीले जे निर्णय गर्यौँ त्यो फिर्ता हुँदैन, अब तपाईँहरू के गर्नुहुन्छ? अब त्यो भन्नु हो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसको अर्थ उहाँ कम्युनिस्ट पार्टीलाई एकीकृत ढङ्गले अगाडि बढाउने कुरामा चुक्नु भएको र नेकपा एमालेलाई सुदृढ बनाएर अगाडि लैजाने कुराको सन्दर्भमा उहाँ चाहिँ इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ। त्यसकारणले म त्यो अरेको कुरातर्फ म जान चाहन्न। जे भए पनि आज जुन पहलकदमी भएको छ जसबाट भए पनि म यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। तर सवाल के हो भने कम्युनिस्ट पार्टी व्यक्ति प्रधान पार्टी होइन, त्यसो भए त्यो निर्णय कम्युनिस्ट पार्टी नेता प्रधान पार्टी होइन, कम्युनिस्ट पार्टी नीति प्रधान पार्टी हो। फागुन र मैले जोड दिँदै आएको कुरा के छ भने विनय सर, गतेको निर्णय फिर्ता भयो भने तपाईँहरू मिल्नुहुन्छ फेरि? फागुन 28 गतेको निर्णय फिर्ता हुनु पर्यो। मैले भने सर्वोच्चले गरेको फैसलाकै आधारलाई वा त्यसलाई आधार मान्ने हो भने जेठ 2 गते 2075 साल त्यति बेलाको विधानमा के लेखिएको छ त्यो विधान अनुसार पार्टी चल्नु पर्यो। त्यस बेलाको त्यो राजनीतिक प्रतिनिधि अनुसार पार्टीको नीति कार्यक्रमहरू अगाडि बढ्नु पर्दछ र सँगसँगै त्यस बेलाको साङ्गठनिक अवस्था जे थियो त्यो साङ्गठनिक एकतालाई सुदृढ एकता मार्फत एमालेलाई अगाडि बढाउने कुरामा सहमत हुनु पर्यो। यसको विकल्प छैन।
कोहीसँग पनि। त्यो माधव नेपालसँग पनि छैन, त्यो चाहिँ नि केपी ओलीसँग पनि छैन, जसले त्योभन्दा दायाँ बायाँ गरेर अगाडि बढ्न खोज्यो वा खोज्छ भने पार्टी बहुमतका नाममा वा पदका नाममा वा विचार समूहका नाममा, त्यो चाहिँ त्यो व्यक्ति चाहिँ नेकपा एमाले सुदृढ एकता भएर अगाडि बढेको देख्न वा त्यो एकताबद्ध बनाउन चाहँदैन भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण यो गम्भीर आरोपबाट, गम्भीर सङ्गीनबाट चाहे पार्टी अध्यक्ष केपी शर्मा ओली होस् चाहे अरू होस्, कोही पनि यसबाट चाहिँ उम्कने ठाउँ। तपाईँहरू पार्टी फोड्नुहुन्छ, एमाले फोड्ने कुरा त म त भनेकै छैन। मैले भने जसले अदालतको त्यो आदेशको आधारमै भए पनि, मैले भने आधारमै भए पनि किन भनिरहेको छु भने अदालतले यस्तो फैसला दिनु मृत्यु मिल्दैन थियो, त्यो छुट्टै बहसको विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ, तर जे आदेश आएको छ त्यो आदेशका आधारमै पनि 2075 साल जेठ 2 गते अगाडिको विधानलाई सबैले मान्नु पर्यो, त्यति बेलाको साङ्गठनिक अवस्थालाई सबैले स्वीकार गर्नु पर्यो, त्यति बेलाको राजनीतिक प्रतिवेदनलाई सबैले मान्नु पर्यो, अनि सुदृढ हुन्छ। जसले 75 साल जेठ 2 गतेतिर फर्किँदैन भन्छ ऊ एकता विरोधी हो, ऊ नेकपा एमालेलाई ध्वस्त गराउन चाहन्छ। यो गम्भीर आरोप भोलिका दिन जसले यो कर्म गर्छन् त्यो आरोपबाट यो मान्छेहरू, यो व्यक्तिहरू फागुन 28 गतेको निर्णय गर्दै उहाँहरूले के भन्नुभयो? अहिले फागुन 28 गते त कुनै निर्णय एमालेको निर्णय होइन त्यो भने अब हामी नयाँ एमाले हौ, 2075 जेठ 3 को स्थितिमा आज हामी छैनौँ, त्योभन्दा पहिलाको स्थितिमा छौँ र अब हामी नयाँ एमाले भएर अगाडि बढ्न चाहन्छौँ। विनयजी तपाईँको चाहना चाहिँ 75-2 तिर नफर्किदिए हुन्थ्यो भन्ने लागेर तपाईँले त्यसो भन्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ पनि वातावरणलाई उत्साहित, यहाँ चाहिँ के मैले त्यो ठाउँमा हुनुहुन्न, तपाईँ त्यो ठाउँमा हुनुहुन्न। कतिपय व्यक्तिहरूलाई हाम्रो भनाइ मात्रै होइन, जनताको भनाइ के हो भने जनताको भनाइ त्यो छैन। तपाईहरु भन्न खोजेको मिल्नको अर्थ एउटा न एउटा आधार चाहिन्छ। झापाको मान्छे र चाहिँ दार्चुलाको मान्छे तपाईले कुनै आधार देख्नुहुन्न? हिमाल पहाड तराई सबै क्षेत्रका मान्छेहरू के आधारमा नेकपा एमालेमा सङ्गठित भए, के आधारमा कम्युनिस्ट आन्दोलनमा सरिक भए? व्यक्तिलाई कसैले चिनेको होइन, यस नीतिका आधारमा, विचारका आधारमा, विधानका आधारमा एक ठाउँमा भएको हो। त्यसो भएकोले कम्युनिस्ट पार्टीमा विचार प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन, नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। कम्युनिस्ट पार्टी विधानले चल्छ, व्यक्तिको लहरले चल्दैन। कोही पनि व्यक्तिको लहरका आधारमा कम्युनिस्ट आन्दोलनले, नेकपा एमाले यो हाइट, यो उचाइ, यो अवसर प्राप्त गरेको होइन। यसमा लाखौँ कार्यकर्ताहरूको जिन्दगी यहाँ खर्चिएको छ, जीवन यहाँ लागेको छ, हजारौँ सपुतहरूले रगत बगाएका छन् हैन। त्यस्तो कम्युनिस्ट पार्टी निर्माण गरेर हामी यो ठाउँमा आएका छौँ। त्यसकारणले वास्तवमा अहिले कार्यकर्ताहरूले भनिरहेका छन्, जनताले भनिरहेका छन्, एकीकृत कम्युनिस्ट पार्टी निर्माणको दिशामा अगाडि बढ्नुस्। त्यसको पहिलो शर्त भनेको अदालतको आदेश बमोजिम भए पनि नेकपा एमालेलाई सुदृढ बनाउनु पर्दछ र तपाईँहरूको बिचमा एकता होस् भन्ने आम जनताको चाहना छ। र यही जगमा, यही लाइटमा, यही आलोकमा अरू सबै कम्युनिस्ट पार्टीहरूलाई हिजो चाहिँ जुन ढङ्गले निर्वाचनको बेला जनता सामु वाचा बन्धन गरेका थियौँ, त्यो वाचा बन्धनलाई पुरा गर्ने गरी थप वाम आन्दोलनलाई एकीकृत गर्ने, आज चाहिँ नै आदेशको भरमा 2 कितामा उभ्याइए पनि उहाँहरूलाई समेत अझ एकताबद्ध बनाएर गम्भीर अभिवादनलाई यति बेला कम्युनिस्ट आन्दोलनमा छ। नेकपा एमालेलाई एकता गरेर अघि बढ्नुपर्छ भन्नुभन्दा पनि वाम एकता गरेर अघि बढ्नुपर्छ भन्ने तपाईँहरूको लाइन हो। होइन, एमालेलाई सुदृढ मेरो मात्र होइन, त्यो त केपी शर्मा ओलीज्यूले नै नेतृत्व गरेर उहाँकै अध्यक्षतामा बसेको बैठकले उहाँकै प्रस्ताव अनुसार तत्कालीन एमाले विघटन भएर नेकपा बनेको हो। यो त अदालतले फर्काइदियो,
एमालेतिर जाऊ, माओवादीतिर जाऊ। यो राजनीतिक फैसला, राजनीतिक प्रेरित फैसला गर्न मिल्थ्यो मिल्दैन थियो, म छुट्टै बहस गर्न सक्छु। त्यो टपिक्समा यति बेला तपाईँसँग म प्रवेश गरिरहेको छैन। यो कुनै व्यक्तिले, नेकपा एमालेको कुनै नेताले एमाले फर्काएको होइन, अदालतले फर्काइदियो। त्यसो भएकोले यति बेला कम्तीमा एमाले पङ्क्तिको बिचको एकतालाई सुदृढ गर्ने सन्दर्भमा एकदमै फुकी चल्नु पर्दछ। यो नै जनताको अपेक्षा हो, यो नै कार्यकर्ताको अपेक्षा हो। यो अपेक्षाबाट अगाडि बढ्नु पर्दछ र यसबाट गम्भीर आज नहोला, तातो बेला यसलाई त्यो आकार नलेला, तर यसको गम्भीर समीक्षा गर्नुपर्ने परिस्थितिमा पनि हामी छौँ। किनभने जनताले पहिलोपटक नेपाल कम्युनिस्ट पार्टीलाई यो उचाइका साथ, यो शक्तिका साथ, यो सामर्थ्यका साथ केन्द्रमा प्रदेशमा पुर्याएका थिए। जनता सामु गरेका ती बाचा बन्धनहरू कति पुरा भए? यो पनि अग्नि परीक्षामा, यो पनि जनताको प्रश्नमा खरो रूपमा उत्रिनै पर्ने बेला छ हामीले। त्यसो भएकोले यो पाटोबाट पनि गम्भीर हुँदै यसको समीक्षा गर्दै अहिलेका लागि एउटा जुन सर्वोच्चको आदेशले एउटा जुन आधार दिएको छ, त्यो आधारबाट टेकेर हामीले सुदृढ एकतातर्फ अगाडि बढ्नु पर्दछ। विधान अनुसार चलिएन भने झन् भद्रगोल हुन्छ, नीति अनुसार चलिएन भने झन् भद्रगोल हुन्छ। त्यसैले विधि र नीति अनुसार चल्न सकियो भने त्यसले संस्थालाई, व्यक्तिलाई कहिलेकाहीँ तल पार्छ, कहिलेकाहीँ माथि पार्छ होइन। तर एउटा समाजमा एउटा संस्कार बस्छ, पार्टीमा एउटा संस्कार बस्छ। त्यो संस्कार उन्नत होस्, त्यो एकताले पार्टीलाई अग्रगमनतिर लगियोस्, देशलाई अगाडि बढाउनका लागि योगदान गरोस्, पछाडि फर्काउनका लागि चाहिँ धारे हात लागेर चाहिँ बसेका वा चाहिँ त्यो कामना गरेर बसेकाहरूको पश्चगामी चिन्तनहरूमाथि प्रहार गर्न सकोस्। जनताको जुन समृद्धिको अपेक्षा छ त्यो पुरा गर्नेतर्फ अगाडि बढ्नु पर्दछ भन्ने कुरा हो। र मलाई लाग्छ कि आज जुन परिस्थितिमा हामी छौँ, फेरि पनि यो युगले, समयले दिएको यो गम्भीर दायित्वलाई, जिम्मेवारीलाई सिङ्गो जीवन कम्युनिस्ट आन्दोलनका लागि लगाएर सेतो फुलेका नेताहरूले वास्तवमा आफू सानो भएर पनि कमजोरी छन् भने त्यसलाई स्वीकारेर जे कमजोरी भयो प्रतिनिधि सभा विघटन त्यो असंवैधानिक रहेछ भन्ने कुरा फैसला भयो। तर एउटा प्रश्न यहाँनिर के उब्जिन्छ भने प्रतिनिधि सभा कमजोरी भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। के यो विघटन मात्रै पहिलो होइन नि त? यसअघि पनि मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, सर्वोच्च अदालतले फेरि बिउत्याइदियो। गिरिजाप्रसाद कोइरालाले पनि प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, फेरि सर्वोच्च अदालतले बिउत्याइदियो। अब चाहिँ प्रतिनिधि सभा विघटन गर्ने बित्तिकै पार्टी अलग हुनुपर्छ भन्ने त छैन नि। तपाईँको कुरा मैले बुझेँ। तपाईँले 2047 सालको संविधानको व्याख्या गरिरहनु भएको छ। यो चाहिँ अहिले मुलुक चाहिँ 2072 सालमा जारी जनताका प्रतिनिधिहरूद्वारा पहिलोपटक बनाइएका, जनताका प्रतिनिधिहरूले पहिलोपटक बनाएको निर्वाचित संस्था संविधान सभाले जारी गरेको संविधानको आधारमा मुलुक चलेको छ। त्यसकारणले त्यति बेलाको 2047 सालको संविधान धारा 53ले त त्यो अधिकार दिएकै थियो, कतिपय दिएको थियो प्रधानमन्त्रीलाई। तर विधायकी मनसाय भन्छ नि, म 2070 सालमा निर्वाचित संविधान सभाको सदस्य पनि हो। त्यति बेला यो वास्तवमा अस्थिरता नेपाली राजनीतिको विशेषता भन्यो। यस कारणले यो अस्थिर राजनीतिक जुन अवस्थाले मुलुकलाई अग्रगमनतर्फ अगाडि बढाउन सकेन। त्यस कारणले दुईवटा कुरामा गम्भीर बहस छलफल भएर हामीले त्यति बेला यो वास्तवमा कुन बेला मात्रै संसद विघटन गर्ने अवस्था हुन सक्छ भनेर व्याख्या गर्यौँ। त्यो भनेको वास्तवमा अस्थिरतालाई रोक्नु पर्दछ। कुनै पनि प्रधानमन्त्रीले शपथ लिन पाएको छैन, काम थाल्न पाएको छैन, फेरि अविश्वासको प्रस्ताव राखिहाल्ने परिस्थिति नहोस्। त्यसकारणले एउटा प्रधानमन्त्रीले 30 दिनभित्र
शपथ लिइसकेपछि 2 वर्षसम्म जुनसुकै अवस्थामा पनि राजीनामा दिएको बाहेक अवस्थामा त्यहाँ अर्को प्रधानमन्त्री चुन्ने प्रावधान नराखौँ भन्ने छलफल भयो। त्यसकारणले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था हामीले गऱ्यौँ। अर्को कुनै प्रधानमन्त्रीलाई चाहिँ लहर चल्यो, यो प्रतिनिधि सभा मेरो लागि बाधक हो, यो प्रतिनिधि सभा म विघटन गर्नु पर्छ, मैले गर्नु पर्यो भनेर सनकको भरमा, लहरको भरमा जनताले निर्वाचित गरेको सर्वोच्च सत्ता प्रतिनिधि सभालाई विघटन गर्न दिनु हुँदैन। त्यस कारणले त्यहाँ धारा 76 को 1, 2, 3, 4, 5, 6, 7 हुँदै त्यसको चाहिँ नि अन्तिम अवस्थामा मात्रै जब प्रतिनिधि सभाले सरकारको विकल्प दिन सक्दैन, प्रधानमन्त्रीको विकल्प दिन सक्दैन, त्यति बेला स्वतः मिति तोक्ने काम मात्रै प्रधानमन्त्रीले गर्ने हो, नत्र भए चाहिँ विघटन हुँदैन है अरू अवस्थामा भनेर कुरा त व्याख्या गरेर हामीले त्यति बेला व्यवस्था गरेको। तर तपाईँहरू आफ्नै सरकारलाई ढाल्न खोज्नुभयो, आफ्नै सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न खोज्नुभयो, प्रधानमन्त्रीसँग कुनै अर्को विकल्प थिएन, उहाँले प्रतिनिधि सभा विघटन गर्नु होइन। यो चाहिँ नि देखापट्टि अनलाइनलाई मात्रै यो कुरा आयो कि विनयजीलाई मात्रै आयो कि के भयो तपाईँलाई म बताऊँ। त्यति बेला 2 वटा पार्टीका अध्यक्षहरू छुट्टा छुट्टै हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। सरकार बनाउने बेला उहाँहरूको बिचमा के सहमति भयो यहाँहरू सबैलाई थाहा छ। त्यति बेला उहाँहरूको बिचमा सरकार बराबरी समय आलो पालो गरी सरकारको नेतृत्व गर्ने अनि सँगसँगै कुन सिस्टमका आधारमा अगाडि बढ्ने भन्ने पनि उहाँहरूको बिचमा एउटा सहमति भयो। ठिक छ, पार्टी सरकार सञ्चालनको यही अवधिमा, पार्टी एकीकृत भएको यही अवधिमा पार्टीभित्र एउटा सजीव पार्टीमा के गर्दा राम्रो हुन्छ, कसरी चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ र जनताको अपेक्षा अनुसार कम्युनिस्ट आन्दोलनको रक्षा गर्दै अगाडि बढ्न सकिन्छ भन्ने कुरा छलफल हुनु स्वाभाविक कुरा हो। एउटा जीवित पार्टीमा त्यो हुन्थ्यो। त्यही छलफलकै क्रममा गएको भदौ 26 गतेको जुन स्थायी कमिटीले निर्णय गर्यो प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष सरकार सञ्चालन गर्ने, अनि तपाईँ भन्दै हुनुहुन्छ पार्टीले बरु उहाँले त्यति बेला 2.5 वर्ष भए हुन्छ भन्नुभएको थियो, तर पार्टीले त संस्थागत निर्णय गरेर 5 वर्ष चलाउनुहोस् भन्यो। अनि पार्टीले चाहिँ हटाउन खोजेको हुन्छ र संस्थागत निर्णय त्यो सबै नेता कार्यकर्ताले मानेका छन्। त्यसो भएकोले यो बिचमा जुन प्रकारको चाहिँ गम्भीर समस्याहरू देखा परे यसले तर यो विवादको जुन 19 हेर्दा सुन्नुहोस्, प्रतिनिधि सभाको विघटन ल्याउनु भयो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यो विघटनले कम्युनिस्ट मतदाताहरूलाई त पानी पानी बनायो, शिर ठाडो गरेर बोल्न सक्ने अवस्था बनेन। असली लोकतन्त्रवादीहरूको पनि चाहिँ वास्तवमा यो ठिक भएन भन्ने दृष्टिकोण आयो नि त, तपाईँले देख्नु भएको छ नि। यो संविधानको भावना र मर्मअनुसार भएन भन्ने भयो नि त। यसो भएकोले अब यी तमाम कुराहरू एउटा गम्भीर समीक्षा गर्दै भोलिका दिनमा अगाडि बढाउँला। समीक्षा त गर्नै पर्दछ। यदि गम्भीर समीक्षा गर्न सकिएन भने फेरि भोलि गल्तीहरू दोहोरिन्छन्, फेरि समस्याहरू देखा पर्छन्। त्यो भोलि समीक्षा गर्दै गरौँला। तर अहिलेका लागि कम्तीमा एउटा आधारमा टेकेर पार्टीलाई सुदृढ एकता मार्फत अगाडि बढाउने, एमालेलाई सुदृढ एकताबद्ध बनाउने, सँगसँगै एमाले सुदृढ एकताबद्ध भइसकेपछि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउँदै समृद्धिको जुन हाम्रो साझा लक्ष्य हो, समाजवाद हुँदै हामी अगाडि बढ्ने जुन लक्ष्य हो, त्यस कुरामा त सबैलाई, सबै लोकतन्त्रवादी, सबै वामपन्थी शक्तिहरूलाई एउटा चाहिँ नेतृत्व गर्दै अगाडि बढ्ने जिम्मेवारी जनताले दिएका छन्। हो, यो जनताले दिएको, नेपाली नागरिकले दिएको यो जिम्मेवारीलाई पुरा गर्ने सन्दर्भमा आफ्नो दम्भ, व्यक्तिगत हट, गुट स्वार्थ भन्दा नेताहरू माथि उठ्नु पर्दछ भन्ने कुरा हो। र कतिपय सन्दर्भमा वास्तवमा स्वार्थ समूहहरू र दबाव समूहहरू हुन्छन्। त्यो नेताहरू, तपाईहरूलाई त दबाव छ नि त, अब केपी शर्मा ओलीसँग मिलेर अघि बढ भनेर। होइन, दबाव त हामी नै
वास्तवमा मैले त तपाईँ लगायत अब अरूसँग पनि भनेको छु, भन्दै आएको छु, एकीकृत कम्युनिस्ट पार्टी नेपाली जनताको चाहना हो। एकीकृत कम्युनिस्ट त्यो भन्दा पनि अब नेकपा एमाले पनि कम्युनिस्ट पार्टी हो भन्ने हो। अझ नेकपा एमाले आफूभित्र एकताबद्ध भएर थप सबै शक्तिहरूलाई गोलबन्द गरेर अगाडि बढ्नुको विकल्प हाम्रो सामु छैन। यसो भएकोले यो हामीले बोलेको, हाम्रो प्रतिवेदनले बोलेको, हाम्रो महाधिवेशन पारित प्रतिवेदनले बोलेको, हामीले निर्वाचनमा जारी गरेको घोषणापत्रले बोलेको, दस्तावेजले बोलेको कुरा हो। त्यसो भएकोले दस्तावेजमा जे भनियो, जनता सामु जे वाचा बन्धन गरियो त्यो पुरा गर्नु एउटा इमान्दार कार्यकर्ताको, इमान्दार प्रत्येक व्यक्तिको साझा दायित्व हो। त्यस कोणबाट अगाडि बढ्दाखेरि यहाँ मैले अगाडि भने हामी त त्यसको हामीलाई दबाब होइन कि हामी नै त्यसको भूमिकाका लागि। प्रतिनिधि सभा विघटन भइसकेपछि माधव नेपाल र केपी शर्मा ओली बीचको जुन दूरी थियो, जुन फाटो देखा पर्यो, त्यसलाई पुर्ने काम आज भएको छ। अब मिलनको बिन्दु चाहिँ केन्द्रबिन्दु के हुन सक्छ यी दुई नेता बीच? अब त्यसको सविस्तार कुरा त अब तपाईँले यहाँ मलाई बोलाइरहँदा उहाँहरू त्यता बसिरहनु भएको थियो। अब तर पनि मैले यसो विश्लेषण गर्दा जे भएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। बस्नका लागि बस्ने होइन, दिल नै कर्मिस हुनु पर्यो होइन। मनले जे भन्छ मुखले त्यो बोल्नु पर्यो। मुखले मिठो कुरा तर मनले अर्कै कुरा भनिरहेको छन्, मान्छेले अर्कै गरिरहेको हुन्छ। मन र मुख एउटै भयो भने हाम्रा गतिविधिहरू पनि त्यस ढङ्गले नै अगाडि बढिन्छ। नत्र लोकले के भन्छ भनेर मुखले राम्रो कुरा तर मनले चाहिँ अर्कै सोचिरहेको छ, गतिविधिले अर्कै देखाउँछ। तर यस बिचमा जुन गतिविधि भएका छन्, यही त्यो 28 फागुन 28 को निर्णयको सन्दर्भमा पनि के गर्ने कसो गर्ने भन्ने कुरा सबभन्दा पहिला नेतृत्वको हिसाबले, महाधिवेशनबाट निर्वाचित नेतृत्वको हिसाबले अध्यक्ष केपी शर्मा ओलीले सुरुमै पहल कदमी लिनुपर्थ्यो भन्ने मेरो छ। त्यसमा त्रुटि भएको। तर माधव नेपालको अहिले केही दायित्व हुन्छ नि स्वाभाविक रूपमा मैले भने त्यो त के हो भने महादल त एक हातले बन्दैन। झन् यत्रो तपाईँले चाहिँ देख्नुभएको छ विगतको एउटा कम्युनिस्ट आन्दोलनको विडम्बना पनि भन्छु म। हिजोका दिनमा व्यक्तित्वको टकटाप, सिद्धान्तको लेपन लगाउँदै कम्युनिस्ट पार्टी निकै चिराचिरामा विभक्त भएको हामीले देखेका छौँ। ठिक छ, आज तपाईँसँग अन्तर्वार्ता दिइरहँदा म माधव नेपालका चाहिँ नि एक गुनै गुण छ, झलनाथ खनालको गुनै गुण छ, केपी शर्मा ओलीको वैगुणै वैगुण छ, म यसो भन्दिनँ। वा केपी शर्मा ओलीको गुनै गुण छ, माधव नेपालको वैगुणै वैगुण छ, म यसो भन्दिनँ। व्यक्ति हो, यही समाजबाट उत्पादित नेता कार्यकर्ताहरू भएको नाताले सबैमा गुण दोष हुन सक्छन्, राम्रा पनि हुन सक्छन् होइन, नराम्रा पनि हुन सक्छन्, कमजोरी पनि हुन सक्छ, सकारात्मक कुरा पनि हुन सक्छ। कम्युनिस्ट आन्दोलनमा निकै सङ्गीन घडीमा झलनाथ खनालले, निकै सङ्गीन घडीमा माधव कुमार नेपालले नेतृत्व गरेर एमालेलाई यो ठाउँमा ल्याउनु भयो नि त। त्यसमा दुःखका साथ भन्नुपर्छ, कतिपय राजनीतिको कखरा सिक्दै गरेका, मैले त ठेट्ना टाइपका भन्छु नि मान्छेहरूले सामाजिक सञ्जालहरूमा बोल्दा लेखेका चाहिँ बोलेका कुराहरूलाई केही यो सामाजिक के भन्छ सञ्जालहरूमा राखेर निकै भाइरल बनाएको पनि देखिन्छ। तर तिनीहरूको बुद्धि बिचरा हो। अनि फेरि माधव नेपालले कतिपय कुरा यो कमजोरी गर्नुभयो भनेर भन्ने आँट नभएकाहरू पनि फेरि छन्। अनि केपी ओली वास्तवमा यो नेताहरूको वरिपरि घुम्ने र तुच्छ व्यक्तिगत स्वार्थ पुरा गरिरहेका र नेताहरूलाई नेताहरू एक भयो भने आफ्नो चाहिँ सुविधा चाहिँ खोसिन्छ भन्ने त्रासले, डरले चाहिँ उकास्ने कामहरू पनि भइरहेको म देखिरहेको छु। त्यस्तो मान्छेहरू चाहिँ तुच्छ व्यक्तिगत स्वार्थ बोकेकाहरूले
र आफ्नो कर्मले आफ्नो खुट्टामा आफ्नो क्षमताले होइन नेताहरूको आड भरोसामा चाहिँ लागेर राजनीति गर्छु त्यस्तो ठाउँमा पुग्छु भनेर चाहिँ सोचेका र तुच्छ व्यक्तिगत स्वार्थ बोकेकाहरूले वास्तवमा नेताहरूलाई मिलन बिन्दुतर्फ होइन चाहिँ नि अझ चाहिँ दरार पैदा गरेर अगाडि बढेको पनि म देखिरहेको छु। तर यसबिचमा जे भएको छ जसको ठाउँबाट कमी कमजोरी भएको छ त्यो कमी कमजोरी सच्याउने त्यो 2075 साल जेठ 2 गतेलाई आधार बनाएर अगाडि बढ्ने हो भने निकै ठुलो सम्भावनाहरू विराट सम्भावनाहरूको बिचमा नेपालको कम्युनिस्ट आन्दोलन छ भन्ने मलाई लाग्दछ र ढिलो वा चाँडो त्यही बिन्दुमा नपुगी कसैलाई डर छैन। त्यस कारणले एकताभन्दा अर्को विकल्प छ जस्तो मलाई लाग्छ। ठिक छ, आजको बैठकबाट नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले बाहिर निस्किँदै के भन्नुभयो भने जुन तपाईँहरूले आह्वान गर्नुभएको छ 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला त्यो स्थगित हुनुपर्छ। तपाईँहरू अब स्थगित गर्नुहुन्छ कि गर्नुहुन्न? अब त्यस कुराको सन्दर्भमा त्यहाँ मैले अगाडि भने तपाईँले यहाँ बोलाउँदा कुराकानी गरिरहँदा उहाँहरूको बैठक चलिरहेको थियो। अब त्यो बैठकमा कुन कोणबाट कि फेरि कसरी अगाडि बढ्ने भन्ने कुराको सन्दर्भमा छलफल भएको हुनसक्छ। स्वाभाविक रूपमा त्यसमा चाहिँ नै दोहोरै कुरा छ भन्ने मैले सुनेको छु। 28 गते फागुन 28 गते जुन निर्णयहरू भए त्यो निर्णयहरूमा पुनर्विचार गर्नुहोस्। पहिलो कुरा त्यहाँ त्यस विषयमा नै त्यो पार्टी केन्द्रीय कमिटीको निर्णय होइन, त्यो केही व्यक्तिले प्रस्ताव गरेको हो वा निर्णय गरेको हो भने त्यो खारेज गर्नुपर्छ भन्ने कोणबाट पनि कुराहरू आएका छन्। आजको यत्रो गम्भीर परिस्थिति छ, गम्भीर परिस्थितिमा स्वाभाविक रूपमा छलफल हुनु, बहस हुनु र कसरी कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशातर्फबाट विसर्जनको दिशामा जानबाट रोक्न सकिन्छ, कम्युनिस्ट आन्दोलनलाई कसरी विभाजनको दिशाबाट रोक्न सकिन्छ भन्ने कुराको सन्दर्भमा छलफल गर्ने उद्देश्यसहित यो राष्ट्रिय भेला आयोजना भएको। त्यसकारणले यो राष्ट्रिय भेलामा चाहिँ वास्तवमा नेकपा एमालेलाई सुदृढ बनाउने, नेकपा एमालेलाई आजका जे चुनौतीहरू छन्, जे चाहिँ समस्याहरू छन्, त्यो समस्याको बीचबाट कसरी सुदृढ गरेर अगाडि बढ्न सकिन्छ भन्ने कोणबाट नै। तर तपाईँहरूमाथि आरोप छ राष्ट्रिय भेला बोलाउनुको कारण अब एमाले फुट्दैछ भन्ने हो। होइन, एमाले फुटाउनलाई राष्ट्रिय भेला बोलाउनु मैले अगाडि भनिसकेँ। नेकपा एमालेलाई समृद्ध बनाउने मैले अगाडि भनिसकेँ। माधव कुमार नेपाल साँच्चै भन्ने हो भने जननेता मदन भण्डारीको मृत्युपछि सङ्गीन घडीमा, चुनौतीपूर्ण घडीमा 15 वर्ष पार्टीको महासचिव बनेर यो पार्टीलाई यो ठाउँमा ल्याउने योगदान गरेको व्यक्ति हुनुहुन्छ। झलनाथ खनाल पनि त्यस्तै हुनुहुन्छ। अरू नेताहरू पनि नेकपा एमाले निर्माणको लागि आफ्नो स्वर्णिम जीवन योगदान गर्दै यो ठाउँमा आउनुभएको छ। अनि त्यस्तो व्यक्तिहरूबाट एमाले विभाजनको कुरा हुन्छ। एमालेलाई त एकताबद्ध बनाएर लानुपर्छ। हामी भन्छौँ, हामी दबाब दिन्छौँ। तर तपाईँहरू समानान्तर कमिटी गठन गर्दै हुनुहुन्छ, यसले त अर्कै देखाउँछ नि त। होइन, समानान्तर कमिटी अहिले नेकपा एमालेको एकीकृत निर्णय आइसकेको छैन। किनकि बैठक 75 अदालतको आदेश बमोजिमको केन्द्रीय कमिटीको बैठक बसेको छैन। यति बेला स्वाभाविक रूपमा हो त्यो एकीकृत पार्टीको बैठक बसेर पहिलो स्टेप निर्णय गर्नका लागि अध्यक्षले यसबीचको आफ्नो नेतृत्वको गम्भीर समीक्षा गर्नुपर्दछ र उहाँले बढ्ता लचकता देखाउनु पर्दछ। उहाँले बढ्ता वैज्ञानिक र चाहिँ व्यावहारिक प्रस्तावहरू अगाडि सार्नु पर्दछ। यदि त्यो सार्नु हो भने स्वाभाविक रूपमा त्यस बिन्दुबाट नै पार्टी अझ सुदृढ एकताका साथ अगाडि बढ्छ। त्यसो गरे यसबीचमा यो त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको 28 गतेको निर्णयहरूलाई 28 गतेको निर्णयमा उहाँले चाहिँ वास्तवमा चाहिँ यो बैठक बसेको होइन। किनभने त्यहाँ
त्यो बैठक पार्टीको विधान अनुसार बस्नुपर्दछ होइन। अब हामीले 9 महाधिवेशनबाट पारित गरेको विधान बमोजिम बैठक बालुवाटारमा बोल्नुपर्छ होइन। त्यति बेलाको 28 को निर्णय त्यसका आधारमा उहाँले जानुपर्दछ होइन। 28 को बैठक होइन भन्ने कुरा व्यवहारबाट प्रमाणित गर्नुपर्दछ। अनि त्यसपछि नयाँ चाहिँ छलफलपछि त्यही 75 जेठ 2 गतेको अगाडिको जगमा उभिएर हामी बैठक बस्नका लागि तयार हुनुपर्दछ। त्यो कुरामा मेरो प्रष्ट दृष्टिकोण छ। त्यसले पार्टीलाई एकताबद्ध बनाएर लान्छ। 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाउनु भएको छ। सबै केन्द्रीय कमिटी 75 सदस्यहरूलाई आह्वान गर्नु भएको छ। तपाईहरु जानुहुन्छ कि जानु? 75 साल 2077 जेठ के भन्छ चैत्र 7 गते आउन त धेरै बाँकी छ नि। चैत्र 7 गते आउन त धेरै बाँकी छ। आज चैत 2 गते मैले भने यहाँ चाहिँ 24 घण्टाको महत्त्व छ। त्यसो कारणले यसबीचमा आज जुन सुरुवात भएको छ, छलफल भएको छ, त्यसमा एउटा मिलनबिन्दु भेटिन्छ। त्यो मिलनबिन्दु भनेको कसैको लहर, कसैको आग्रहबाट प्रेरित भएर होइन। त्यो 9 महाधिवेशनले पारित गरेको विधान, प्रतिवेदन, महाधिवेशनले निर्वाचित गरेको साङ्गठनिक स्वरूप मैले भनेको छु है। 1 9 महाधिवेशनले पारित गरेको विधान, राजनीतिक प्रतिवेदन र महाधिवेशनले निर्वाचित गरेको साङ्गठनिक स्वरूप। यी कुराहरू भयो भने तीनवटा आधारमा मात्रै हामीले एमालेलाई सुदृढ बनाउन सक्छौँ। नत्र भए त्यो अदालतको आदेश मानेको पनि ठहरिँदैन। दोस्रो, कम्युनिस्ट आन्दोलन एमालेलाई एकीकृत रूपमा अगाडि बढाउन चाहेको रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ यो जगमा टेकिएन भने। त्यसो भएकोले यो सङ्गीन आरोपबाट हाम्रो नेतृत्व बच्नलाई र कम्युनिस्ट आन्दोलनलाई बचाउन पनि ठुलो छाती लिएर छलफलमा जुट्नुपर्दछ भन्ने कुरा। कतिपयको आरोप के छ भने अब माधव नेपाल पक्षका नेताहरू पनि सचिन्नुपर्छ। उहाँहरू एकातिर नेकपा एमाले भ्युतिसकेपछि नेताहरू मिल्नुको सट्टा उहाँहरू प्रचण्डसँग छलफल गर्न जानु होइन। यसो नेपाली काङ्ग्रेसका यसबीचमा तपाईँले देख्नु भएको छ नि, यो चाहिँ के हो भने पूर्व नेकपा माओवादी केन्द्रसँग खास गरी प्रचण्डसँग प्रधानमन्त्री केपी शर्मा ओलीको अलिकति चाहिँ एकदम तितो सम्बन्ध जस्तो देखिएको कारणले यो भएको बाहिर आएको। नत्र भए त उहाँले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि होइन कहिले महन्त ठाकुरसँग, कहिले शेरबहादुर देउवासँग, कहिले कोसँग छलफल त गरिरहनु भएको छ नि त। त्यसलाई म फेरि अन्यथा पनि लिन चाहन्न। तर राजनीतिक परिस्थितिमा स्वाभाविक रूपमा मान्छेले चाहिँ आफ्नो अस्तित्वको लागि त्यहाँनिर केही न केही पहल गर्दैन। यो सबैले मैले भने एउटा गम्भीर समीक्षा गरेर एउटा कार्यदल बनाएर हुन्छ कि समग्र यो चाहिँ हाम्रो यात्राको गम्भीर समीक्षा त हुनै पर्दछ। त्यो केपी ओलीको व्यवहारको पनि, अरू नेताहरूको व्यवहारको पनि र समग्र कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा गर्नुपर्दछ होइन। त्यो चाहिँ आफूलाई चाहिँ मूल्याङ्कन पनि गर्नुपर्दछ। यसो भएकोले यो कुराको सन्दर्भमा तर आज त्यो बिस्तारै गर्दै गरौँला। यो तातो गऱ्यो भने कतिपय निस्कनुपर्छ निष्कर्ष पनि अलिकति वस्तुगत नहुन सक्छ। त्यो ठन्डा दिमागले अलिक कुल माइन्डले त्यति बेला गर्दै गरौँला। तर आज चाहिँ के हो भने आजको तत्काल कार्यकर्ताको चाहना, जनताको चाहना भनेको चाहिँ यत्रो सरकारकै कुरा गर्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई 5 वर्ष कम्युनिस्ट पार्टीहरू मिलेर सरकार चलाऊ भनेको हो नि त। ल ठिक छ, अब सरकारको विषयमा हामी प्रवेश गऱ्यौँ। सरकारको समर्थनमा अब तपाईँहरू के गर्नुहुन्छ? वाम सरकार हुनुपर्छ भन्ने पक्षमा हो कि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने पक्षमा हो? यो त वास्तवमा जनताले, नेपाली जनताले पहिलो कुरा कम्युनिस्टहरूले सरकार बनाऊ, किनकि अरूलाई हेऱ्यौँ पटक कम्युनिस्टहरूलाई हेरौँ यसपटक भनेर पहिलो पटक
कम्युनिस्ट पार्टीका नेताहरू विगतमा कैयन नेताहरू प्रधानमन्त्री हुनुभयो हैन, तर कम्युनिस्ट पार्टीको बहुमत कहिले आएको थिएन। यसपटक यत्रो भारी बहुमतका साथ नेपाली जनताले कम्युनिस्ट पार्टीलाई यो ठाउँमा यो तागतका साथ, यो शक्तिका साथ सरकारको नेतृत्व गर्ने जिम्मेवारी दिएको थियो। त्यसो भएकोले एउटै कम्युनिस्ट पार्टी बनाऊ, जनताको त्यो चाहना थियो। 5 वर्ष सरकार चलाऊ, जनताको चाहना थियो। एकैचोटि 79 सालमा प्रतिनिधि सभाको निर्वाचन गर र भोट माग्न त्यति बेला मात्रै आऊ, स्थिर सरकार देऊ, समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ, कम्युनिस्ट पार्टीलाई जनताले यही आदेश गरेका थिए वा हामीले यही प्रतिबद्धता जनता सामु व्यक्त गरेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, झन्डै झन्डै अस्ति यो 78 साल वैशाख 17 गते र चाहिँ 27 गते झन्डै भोट माग्दै कम्युनिस्ट पार्टी जानुपर्ने परिस्थिति थियो। त्यति बेला मैले भनेको थिएँ, मैले बोलेको थिएँ, हामीले जनता सामु के भनेर जाने, फेरि कुन 2/3 पुगेन 2/4 देऊ भनेर जाने वा सबभन्दा सानो पार्टी बनाऊ भनेर चाहिँ नि आग्रह अनुरोध गर्दै जाने, के भनेर जाने भनेर मैले आफ्नो ठाउँबाट प्रश्न गरेको थिएँ। हो, आज पनि अहिले पनि जनताप्रति इमान्दारी हुने हो भने, जनताप्रति इमान्दारी हो भने र जनता सामु गरेका वाचा र बन्धनलाई पुरा गर्ने हो भने कम्युनिस्टहरूको सरकार नै जनताको चाहना हो हैन। तर अब परिस्थिति निकै अगाडि बढेको म देखिरहेको छु। यसमा सबभन्दा पहिला प्रधानमन्त्री र पार्टी अध्यक्षको नाताले नै उहाँले नै भूमिका खेल्ने ठाउँमा हुनुहुन्छ हैन। हामी त चाहन्छौँ, हामीले त हिजै भनेका थियौँ, पार्टीको स्थायी कमिटीले हिजै भनेको थियो, नेकपाको स्थायी कमिटीकोले कि तपाईँकै नेतृत्वमा 5 वर्षसम्म चल्न सकोस्। तर दुर्भाग्यवश त्यो परिस्थिति, केही नैतिक सङ्कट, केही नैतिक अप्ठ्यारो चाहिँ प्रधानमन्त्रीलाई परेको छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभयो भने तपाईँहरू पक्षमै मत दिनुहुन्छ होइन? त्यो कुराको सन्दर्भमा त पार्टीलाई चाहिँ उहाँले सुदृढ एकताका मार्फत अगाडि बढाउने कुराको सन्दर्भमा त्यो कुरा त आज पनि हामीले भनिरहेका छौँ। तर सबभन्दा पहिला तपाईँले पार्टीभित्र पार्टीको सबै पक्ष, सबै भावना खुम्चिएका छन्, मनहरू अलिकति भाडिएका छन्। यति बेला नेतृत्वले सबभन्दा त्यो खुम्चिएको, त्यो चाहिँ भाडिएका मनहरूलाई कसरी एकीकृत बनाउने, त्यो नेतृत्वमा भर पर्ने कुरा हो। त्यसका लागि आफूले कुर्बान गरेर के कुर्बान गर्ने हो, वा अर्कोले के कुर्बान गर्ने हो, वा अर्कोलाई कसरी सहमतिमा ल्याउने हो, सबभन्दा लिडरसिप भनेकै त्यही हो। लिडरसिप भनेको, नेतृत्व भनेको व्यवस्थापकीय क्षमता पनि हो। ठिक छ। अब फागुन 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले जुन एउटा भेला बोलाएर भनौँ निर्णय गर्नुभयो, त्यसपछि तपाईँहरू फागुन 29 गते स्थायी समिति बैठक बसेर यदि केपी शर्मा ओलीले हामीलाई पेलेर जान खोज्ने हो भने हामी पार्टी फुटाउन तयार छौँ समेत माधव नेपालले भन्नुभयो। यो चाहिँ कहाँ फुटाउने भन्ने कुरा त मैले अगाडि भने, यदि केपी शर्मा ओलीले जसले एमाले बनायो, जसको अगुवाईमा सङ्गीन घडीमा एमालेको अस्तित्वलाई कायम गर्ने मात्र होइन, अनेक चुनौती, घुम्ती, मोडहरूलाई पार गर्दै, मैले माधव नेपालमा कमी कमजोरी छैनन् भनेको छैन, तर सङ्कटको बेला, सङ्गीन घडीमा आज केपी ओलीलाई केपी ओली बनाउने विनय कुमार, इगिरा सुनवारको भन्दा माधव नेपालको योगदान छ। त्यो पक्कै पनि छ। र माधव नेपाललाई माधव नेपाल बनाउने कुराको सन्दर्भमा विनय कुमार र इगिरा सुनवारको भन्दा केपी ओलीको योगदान छ। त्यस कारणले यसमा त नेताहरूको सन्दर्भमा म यति मात्र भन्न चाहन्छु, यसो भन्छु होइन, मतलब म होइन, आफ्नो साइडबाट भनेको उदाहरण नेताहरूको योगदान छ। त्यस कारणले नेतृत्वलाई सकभर एकताबद्ध बनाएर अगाडि लानुपर्छ। तर त्यो एकता स्वार्थ केन्द्रित, पद केन्द्रित, अवसर केन्द्रित एकता होइन, त्यो वैचारिक एकता, साङ्गठनिक एकता, त्यो नीति र विधिमा टेकेको एकता चाहिँ दिगो हुन्छ है। कुनै अवसर प्राप्तिका लागि पदीय लेनदेन वा भागभण्डा केन्द्रित
एकता दिगो हुन सक्दैन। ठिक छ, हामी अन्त्यमा छौँ। अब त्यस कारणले तपाईँले भनेको कसरी अघि जानुहुन्छ हो यस कुराको सन्दर्भमा चाहिँ अब त्यसमा म फेरि पनि आज जोड दिन्छु, सबभन्दा नीति र विधिमा आधारित भएर चल्नु पर्यो। त्यसका लागि अगाडि भने 9औं महाधिवेशनबाट पारित विधान, प्रतिवेदन र साङ्गठनिक स्वरूप जुन छ त्यो 9औं महाधिवेशनबाट पारित र निर्वाचित नेतृत्व र चाहिँ तपाईँ साङ्गठनिक स्वरूप र साथै त्यो चाहिँ विधान र प्रतिवेदनको जगमा टेकियो भने वास्तवमा र देश र जनताप्रति उत्तरदायी हुने र एकदम तुच्छ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने हो भने एकता सम्भव छ। त्यसका लागि तुच्छ व्यक्तिगत स्वार्थ बोकेका अवसर गुम्ने त्रासबाट अभिप्रेरित भएर वा चाहिँ त्यो त्रासबाट चाहिँ एकदम चाहिँ डर सरी भएका कम्युनिस्ट आन्दोलन विरोधी वा चाहिँ एकीकृत भएको देख्न नचाहनेहरू खेल्न सक्छन्। तर नेताहरू यसबाट सचेत हुनुपर्दछ, सजग हुनुपर्दछ। र मैले भने अदालतले जे कुरा भन्यो त्यो राजनीतिक फैसला गर्न मिल्थ्यो कि मिल्दैन थियो त्यो भोलिको दिनमा बहस गरौँला, छलफल गरौँला। तर अहिलेको सन्दर्भमा चाहिँ त्यही 75 साल जेठ 2 गते अगाडिको अवस्थामा फर्केर पार्टीलाई सुदृढ त्यसकै आधारमा त्यसकै जगमा पार्टीलाई एकताबद्ध बनाउनु पर्दछ, नेकपा एमालेलाई सशक्त बनाउनु पर्दछ। र एमाले सशक्त भएपछि एमाले आफ्नो पङ्क्तिलाई सुदृढ एकता बनाइसकेपछि समग्र कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर नेपालमा अझै पनि कम्युनिस्ट आन्दोलनले योगदान गर्न सक्छ, कम्युनिस्ट आन्दोलनले जनताको भावनालाई समेट्न सक्छ र नेतृत्व प्रदान गर्न सक्छ र मुलुक बनाउन सक्छ भन्ने एउटा आत्मविश्वासका साथ अगाडि बढ्ने परिस्थिति निर्माण हुनुपर्दछ। त्यसका लागि दम्भ घमण्ड होइन, नीति र विधिमा टेकेर अगाडि बढ्नुपर्दछ। हुन्छ, देखापट्टि विशेषको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण समयमा तपाईँसँग साक्षात्कार हुने मौका मिल्यो। देखापट्टि यो चाहिँ संसार गिरियलाई र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामी देखापट्टि विशेषमा कुराकानी गर्दै थियौँ नेकपा एमालेका सांसद यज्ञराज सुनवारसँग। नेकपा एमाले अब कसरी अघि बढ्छ, एकता भएर कसरी अघि बढ्ने हो, यसै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै गर्नुहोला देखापट्टि.com। नमस्ते।